प्रतिगमनका विरुद्ध आफ्नो आवाज र मुठी लिएर यो सभामा उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू क्रान्तिकारी जनसमुदाय सभाका अध्यक्ष अध्यक्षद्वय शीर्ष नेतागण र तराई पहाड हिमाल मधेसबाट आउनुभएका समस्त जनसमुदाय युवा विद्यार्थी समस्तमा लाल सलाम छोटो समयमा म तपाईँहरूको बिचमा चारवटा कुराहरू राख्न चाहन्छु सात दशक लामो सङ्घर्ष निरुकुशताका विरुद्धको सङ्घर्षमा ठुलो त्याग र बलिदान शान्तिपूर्ण सङ्घर्ष जनयुद्ध सशस्त्र सङ्घर्षको क्रममा ठुलो त्याग र बलिदान हजारौँ घाइते हजारौँ बेपत्ता भएर प्राप्त गरेको हाम्रो उपलब्धि हाम्रो संविधान हाम्रो संविधानलाई केपी ओलीज्यूले कुर्सीसँग साट्नुभयो हाम्रो सङ्घीयतालाई उहाँले आफ्नो पदसँग साट्नुभयो र यो म भन्न चाहन्छु तपाईँलाई सोध्न चाहन्छु संविधान पदसँग साटिन सक्छ सक्छ के सङ्घीयता कुनै सनकमा खारेज हुन सक्छ सक्छ त्यसकारण यो हरकतका विरुद्ध आज हामी यहाँ खडा भएका छौँ हाम्रो उद्देश्य हो कि हाम्रो संविधानको रक्षा गर्ने हाम्रो सङ्घीय प्रणालीको रक्षा गर्ने र हामीले नेपाली जनताका अधिकारहरूलाई सुरक्षित गर्ने हाम्रो उद्देश्य हो र यो विशाल सभा आज यहाँ उपस्थित भइरहँदा म ती निरकुस्तावादी संविधान विरोधी गणतन्त्र विरोधीहरूलाई म यहाँबाट खबरदारी गर्न चाहन्छु भन्न चाहन्छु यो जनताको आवाज सुनून् यिनीहरूले यदि जनताको आवाज सुन्दैनन् भने आज यहाँ भइरहेको शान्तिपूर्ण यो आन्दोलन केवल आवाज लिएर आएका जनता म भन्न सक्दैन कुन दिन विद्रोहमा उत्रिनेछन् र विद्रोह हुनेछ यो जनताको विद्रोहले म यति भन्न सक्छु जनताको विद्रोहले यी सबै संहिता विरोधीहरूलाई यी गणतन्त्र विरोधीहरूलाई जन अधिकार विरोधीहरूलाई समाप्त पार्ने छ त्यो परिस्थिति आउने छ पहिलो कुरा मेरो यही हो दोस्रो कुरा म के भन्न चाहन्छु भने आज जनताको अधिकार जो जनअधिकार छ जो जनअधिकार संविधानमा लेखिएको छ संविधानमा लेखिएको अधिकार कानुन बनाउने क्रममा भाँचकुच पारिएको छ संहिता लागू गर्न नदिनका लागि अपाङ्ग बनाइएको छ यहाँ जनताका सङ्कटहरूमा जनताको सङ्कटलाई समाधान गर्नुको सट्टा ओमनीहरूलाई अगाडि बढाएर ओमनीहरूको नाममा जनताको जीवनमा खेलवाड गरिएको छ यी खेलवाड गर्ने र जनताको अधिकारलाई कुण्ठित गर्ने सङ्घीयतालाई गणतन्त्रलाई समाप्त पार्न खोज्ने जो अभियान छ यसमा संविधानमा लेखेका मौलिक अधिकारहरू समावेशी समानुपातिक अधिकारहरू त्यो समानुपातिक अधिकारलाई आज मुखो बोलीमा सीमित गर्ने जनताको अधिकारलाई कुण्ठित गर्ने र मौलिक अधिकार स्वास्थ्य शिक्षा रोजगार खाद्य सम्पूर्णता आवासको अधिकार जस्ता अधिकारहरूलाई केवल नारा मात्रै बनाउने कार्यान्वयन नगर्नेका विरुद्ध हामी निरन्तर सङ्घर्ष गर्दै आएका छौँ चाहे संसदमा होस् चाहे समितिमा होस् चाहे पा पार्टीभित्र होस् त्यही सङ्घर्ष हामीले गर्दै आएका हौँ हामीले जनताको संविधानको रक्षा गर्नुपर्छ मौलिक अधिकारको रक्षा गर्नुपर्छ भन्ने कुरालाई हामीले अगाडि बढायौँ सञ्चार क्षेत्रमा अङ्कुश लगाउने तानासाहका विरुद्ध हामीले सङ्घर्ष गरेर आएका हौँ अधिकारको रक्षा गर्नका लागि आज यो जनसागर यहाँ छ हो कि होइन अर्को कुरा राष्ट्र निर्माणको कुरा छ आज हाम्रो राष्ट्र निर्माणको लागि लोकतन्त्र र समाजवाद आत्मनिर्भर अर्थतन्त्रका लागि राष्ट्रिय स्वाधीनताका लागि हामी अगाडि बढ्नका लागि हामी अगाडि बढ्नका लागि त्यसबाट जनतालाई परिचालन गरेर जनताको तागतमा अगाडि बढ्नुपर्छ र राष्ट्रका साधन स्रोतहरू दलालको हातमा होइन जनताको स्वामित्व आउनुपर्छ जनतालाई ती स्वामित्व दिनुपर्छ र गरिबीको अन्त्य गर्नुपर्छ आज राज्यले लगानी गरेर गरिबको अन्त्य गर्नुपर्छ किसानहरूलाई सङ्गठित गरेर किसानहरूलाई नयाँ उत्पादनमा राज्यको सहयोगमा राज्यको अनुदानमा सहयोगमा अगाडि बढाउनु पर्छ र गाउँ गाउँमा उद्योग खोलेर रोजगारी सृष्टि गर्नुपर्छ शिक्षामा लगानी गरेर सक्षम र एउटा योग्य नागरिक तयार गर्नुपर्छ स्वास्थ्य क्षेत्रमा उपचार नपाएर मर्न सकिन्छ कि भन्ने कुराहरूबाट जनतालाई मुक्त गर्नुपर्छ यसका लागि यो गर्नका लागि आज हामीले यसका लागि हामीलाई आज त्यस्तो खालको संरचना चाहिन्छ त्यसको खालको नेतृत्व चाहिन्छ त्यो संरचना बनाउनुपर्छ संरचना बिना संस्था बिना देश बन्न सक्दैन त्यसमा सक्षम नेतृत्व पनि चाहिन्छ आज के खाँचो छ भने त्यस्तो क्षेत्रमा देश र जनतालाई उपलब्धि दिने क्षेत्रमा अन्धकारलाई अन्त गर्ने क्षेत्रमा अब फेरि कुल नयाँ कुलमानहरूलाई नियुक्ति गर्नुपर्छ नयाँ कुलमानहरूको माध्यमबाट जनताका समस्या समाधान गर्नुपर्छ त्यसका लागि सक्षम राजनैतिक नेतृत्व पनि चाहिन्छ यो कुरा पनि म भन्न चाहन्छु र अब चौथो कुरा म के भन्न चाहन्छु भने लोकतन्त्र लोकतान्त्रिकरण लोकतान्त्रिकरण आज राज्यका सबै संरचनाहरूमा लोकतान्त्रिकरण नहुनुको परिणाम हो लोकतान्त्रिकरण बिना त्यहाँभित्र जनताका आवाजहरूलाई नसुन्ने जनताको सेवा नगर्ने जो संरचनाहरू छन् संस्थाहरू छन् त्यसको परिणाम आज हामीले भोगिरहेका छौँ त्यस कारणले पुरानो संस्कृति पुरानो मान्यताबाट मुक्त भएर नयाँ संस्कृतिको निर्माण गर्ने आजको आवश्यकता हो त्यो आवश्यकतालाई पुरा गर्नका लागि परिवर्तनमा सहभागी सब भएका सबै शक्तिहरू राजनीतिक दलहरू मात्रै होइन राजनीतिक दलभन्दा बाहिर रहेका परिवर्तनकामी शक्तिहरू चाहे नागरिक समाज हुन् चाहे बुद्धिजीवी हुन् चाहे विशेषज्ञ हुन् चाहे सङ्घ संग सङ्गठनहरू हुन् चाहे सञ्चार क्षेत्र होस् ती सबै क्षेत्रलाई समेटेर सहकार्य गर्नु आवश्यक छ लोकतन्त्रका लागि त्यसको सुदृढीकरणका लागि त्यसलाई रक्षा गर्नका लागि गर हामी गर अगाडि बढ्नुपर्छ र एउटा सहकार्यमा अबको राज्य सञ्चालनमा राज्य सञ्चालनमा तिनको निगरानीमा तिनको नियन्त्रणमा नेताहरू बस्नुपर्छ मन्त्रीहरू बस्नुपर्छ सरकारका मान्छेहरू बस्नुपर्छ सरकारमा बसेर मनपरी गर्न पाउने भ्रष्टाचार गर्ने कमिसन खाने यसको अन्त गर्नुपर्छ त्यो कुरा यही सहकार्य बिना हुनै सक्दैन त्यस कारणले यो सहकार्यको एउटा प्रक्रियाबाट हामी लोकतन्त्रलाई सुदृढ गरेर पार्टीभित्रको लोकतन्त्रलाई सुदृढ गरेर यहाँ के भएको छ भने सीमित राजनैतिक पार्टीहरू सीमित राजनैतिक पार्टीका सीमित नेताहरूमा असीमित अधिकार हुनुको परिणाम हो आज यो केपी ओलीमा असीमित सर अधिकार भएको कारणले यो भएको छ त्यसकारणले म अन्त्यमा के भन्न चाहन्छु भने केपी ओलीलाई गाली गर्ने कुरा मात्रै नभएर केपी ओली पैदा हुनुको पछाडि त्यो ग्राउन्ड कहाँ तयार भयो कसरी केपी ओली पैदा भए कुन आन्दोलनमा भए र त्यसको समीक्षा गर्नुपर्छ त्यसको जिम्मा लिनुपर्छ त्यसको आफ्नो ठाउँबाट म जिम्बा लिन तयार छु कहाँबाट केपी ओली पैदा भए अन्यथा हामीले यो समीक्षा गरिनौँ यो हाम हाम कुरा हामीले स्वीकार गरिनौँ भने फेरि महेन्द्रहरू जन्मिनेछन् फेरि केपिओलीहरू जन्मिने छन् त्यसकारणले त्यसलाई जन्मिन नदिनका लागि अब हामीले समीक्षा गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु अन्तमा अब समय यहाँ अगाडि आइसक्नुभएको चरी लामणी दाई त्यस कारणले मलाई धेरै कुरा बोल्न मिल्दैन विषयवस्तु धेरै भए पनि अब समग्रमा एउटा रूपान्तरणको अभियानका साथ पार्टीको रूपान्तरण जनसेवा गर्ने पार्टी जनतासँग निकट सम्बन्ध भएको पार्टी जनताबाट अलग थलग भएको होइन यसै गरी जनताले घेराबन्दी गर्ने पार्टी र नेतृत्व दलालहरूले घेराबन्दी गर्ने होइन आज दलालहरूले घेराबन्दी गर्ने अवस्था छ त्यसको अन्त गरेर जनताको बिचमा ने नेतृत्व हुर्किनुपर्छ नेतृत्वले काम गर्नुपर्छ भन्दै म अब हामीलाई देशभन्दा भन्दा देश प्यारो छ हामीलाई स्वतन्त्रता प्यारो छ हामीलाई आत्मसमर्पण भन्दा हामीलाई मुक्ति प्यारो छ बलिदानी प्यारो छ भन्ने कुरा म यहाँसम्म राख्दै बिदा हुन्छु धन्यवाद लाल सलाम